प्रदेश सरकारले आर्थिक पारदर्शिता अप्नाउन नसक्दा कर्णाली प्रदेशको बेरुजु वर्षे नै बढ्दै गएको छ कर्णालीका एक सय त्रेसठी कार्यालय र अन्य दस सङ्घ संस्थाको लेखा परीक्षण गर्दा पाँच वर्षको अवधिमा बेरुजु चार अर्ब तेत्तिस करोड त्रियानब्बे लाख पुगेको छ भौगोलिक रूपमा विकट कर्णाली प्रदेश आर्थिक रूपमा अन्य प्रदेशभन्दा कमजोर छ कर्णालीको विकास र समृद्धिका लागि सरकारले गरेको बजेट खर्चमा बेरुजु रकम बढ्दो छ आर्थिक वर्ष दुई हजार चौरातर पचहत्तरमा कर्णालीको बेरुजु शून्य दशमलव शून्य सात प्रतिशत अर्थात् एक लाख सतहत्तर हजार मात्रै थियो तर पाँच वर्षको अवधिमा बेरुजु बढेर चार अर्ब तेत्तिस करोड तिरानब्बे लाख पुगेको छ पाँच आर्थिक वर्ष मध्ये दुई हजार पचहत्तर छिहत्तरमा एकाउन्न करोड उन्सत्तरी लाख तिरानब्बे हजार अर्थात् दुई दशमलव सात दुई प्रतिशत आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा तिरासी करोड सडचालिस लाख एकहत्तर हजार अर्थात् तिन दशमलव पाँच छ प्रतिशत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा एक अर्ब साठी करोड अठार लाख अर्थात् पाँच दशमलव दुई दुई प्रतिशत र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक अर्ब अडसाठी करोड चौरासी लाख अर्थात् चार दशमलव चार तिन प्रतिशत बेरुजु छ प्रदेशमा वर्षेनी बेरुजु बढिरहँदा यसको न्यूनीकरण गर्नतर्फ सरकारको ध्यान नपुगेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ बेरोजु फर्सौटो गर्नलाई चाहिँ खास गरी हामीसँग चाहिँ प्रदेशमा चाहिँ एउटा सार्वजनिक लेखा समिति भन्ने छ त्यो समिति क्रियाशील हुनुपर्छ अझ अहिलेसम्म क्रियाशील भएको छैन अर्को चाहिँ एउटा प्रमुख सचिवको अध्यक्षतामा एउटा बेरोजु फर्सौटो अनुगमन मूल्याङ्कन समिति भन्ने छ त्यो समितिले पनि अहिलेसम्म चाहिँ राम्रै कार्य गर्न सकेको अवस्था चाहिँ छैन प्रदेशमा सबैभन्दा बढी बजेट हुने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको बेरुज नै सबैभन्दा बढी छ महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु एकात्तर करोड़ उनान्सय लाख पन्चानब्बे हजार रहेको छ भने सबैभन्दा कम आर्थिक मामिला तथा कानुन मन्त्रालयको एक करोड छब्बिस लाख दस हजार रहेको छ कतिपय घटनामा सानो गल्तीले पनि बेरुजु आउने भए पनि वर्षेनी बेरुजु बढ्दै जानुले भ्रष्टाचारजन्य गतिविधिलाई सघाउ पुर्याउने स्थानीय लेखा परीक्षक बताउँछन् हरेक निकायको का जुन निकाय प्रमुख छ निकाय प्रमुख चाहिँ त्यो बेरुजु को फर्सौट गर्ने अथवा त्यसको लगत घट्टा गर्ने कामको लागि चाहिँ उ जिम्मेवार हुने हो सरकारले आफ्नो आफू अन्तर्गत निका निकायहरूलाई चाहिँ निर्देशन दिनु दिनुपऱ्यो अब त्यो किसिमको काम गराउनु पऱ्यो प्रगति विवरण हेर्नु पऱ्यो बेरुजु फर्सौटको कस्तो छ भनेर अब यी चिजहरूमा ध्यान दिन सक्यो भने चाहिँ बेरुजु घट्दै जाने हो होइन अब

त्यसले चाहिँ के हो भने नियम नियमसङ्गत नदेखिएको र त्यो बेरुजीमा देखिने कुरा चाहिँ के हो भने बढ्दो स्थिति भयो यो कुरा चाहिँ अब न्यूनीकरण गर्नुपर्छ अब आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दाखेरि न्यूनीकरण गर्नुपर्छ र यसलाई चाहिँ अलिकति कम गरेर जानुपर्छ र जिरोमा झार्नुपर्छ भन्ने नै छ प्रदेश सरकार मातहतका सरकारी कार्यालय अन्य संस्था तथा समिति गरी एक सय त्रिहत्तर कार्यालयको अडतिस अर्ब चौध करोड बैसाठी लाख रकम बराबरको लेखा परीक्षण गरिएको हो सात प्रदेश मध्ये सबैभन्दा धेरै बेरुजु रकम समेत कणाली प्रदेशमै देखिएको छ यो अवस्थामा सरकारले बढ्दो बेरुजु न्यूनीकरण गर्नतर्फ चनाखो नबन्ने हो भने समृद्ध कणाली बनाउने सपना अधुरै नरहला भन्न सकिन्न क्यामेरामा विकास खत्रीको सहयोगमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट